पाँच थर र तेह्रथुम जिल्लाकै तमोर नदीमा पक्की पुल निर्माण शुरू भएको एघार वर्ष भयो यो अवधिमा दुवै जिल्लामा जनप्रतिनिधि फेरिए तर पुलको अवस्था फेरिएन लामो समयदेखि पुल अलपत्र भएपछि स्थानीयवासी आजित भएका छन् अन्तत ठेकेदारले पुल निर्माण नगरेको भन्दै स्थानीय आन्दोलित बनेका छन् एक रिपोर्ट पाँच थरको कुमायक गाउँपालिका र तेह्रथुङको म्याङलुङ नगरपालिका जोड्ने लुबुघाटको पक्की पुल दुई हजार उनासत्तरी सत्तरीमा ठेका लाग्यो योजनाको सम्झौता अनुसार तीन वर्षभित्र पुल निर्माण गर्न सडक डिभिजन कार्यालय धनकुटाले स्वच्छन्द निर्माण सेवालाई ठेक्का दियो पटक पटक म्याप थपेर एघार वर्ष बित्यो तर पुल बनेन पुल अलपत्र पारेको भन्दै स्थानीय आन्दोलित बनेका छन् तेह्रथुम जिल्लाका स्थानीयले पुल निर्माणमा लापरवाही गरेको भन्दै ठेकेदार कम्पनी विरूद्ध संघर्ष समिति गठन गरी दबाव सिर्जना गर्न थालेका छन् आम तेह्रथुमेर पाँच तरका जनताहरू भोलि सडकमा यो पुलका चाहिँ पक्षमा यो पुल बन्नुपर्छ भनेर सडकमा उत्रिएको अवस्थामा न राज्यले थ्याक्न सक्छ न यहाँका प्रशासनले थ्याक्न सक्छन् त्यस कारण हिजो मान्छेले चाहिँ नि हिजो नेपाली जनताले विभिन्न चाहिँ व्यवस्था प पर, चाहिँ परिवर्तन गर्नको लागि सडकमा आउनु पऱ्यो आन्दोलन गर्नु गर्नुपऱ्यो तर अहिले विडम्बना नेपालमा तपाईँको चाहिँ निर्माण चाहिँ कम्पनीहरूले लिएका जिम्मेवारीका योजनाहरू अलपत्र परे भनेर जनताहरू सडकमा आउनु पर्ने यो बाध्यता यो चाहिँ यो यहाँभन्दा नहुने चाहिँ निर्याता नेपाली जनतामा तेर् त्यसमा पनि तेह्र थुम्रो र पाँचतरका जनताहरू यति निरीय हामी भएका छौँ कि त्यो अब हामी त्यो हुन दिने छैनौँ अब सचेत भएका छन् यहाँका नागरिकहरू आफ्नो योजना समयमा नेपाल सरकारले दिएको समय सीमाभित्र असारको असी साल असारको पन्ध्र गतिभित्र यो पुल बनेन भने यो पुलसँग सरकार भएका निकायहरूका विरुद्धमा हामी जस्तो सुकै कदम चाल्न तयार छौँ अर्जुन ढुङ्गानाको नेतृत्वमा पन्ध्र सदस्य संघर्ष समिति गठन गरी ठेकेदार विरूद्ध अख्तियार गृह र भौतिक पूर्वाधार मन्त्रालयमा समेत दबाव सिर्जना गर्दै आएका छन् उनीहरूले तेह्रथुमका प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद सहितको नेतृत्वमा स्वच्छन्द निर्माण सेवाका ठेकेदार र सड़क डिभिजन कार्यालय धनकुटालाई दबाव दिन थालेका छन् त्यस्तै स्थानीय तहका जनप्रतिनिधिहरूले पनि ठेकेदार र सम्बन्धित निकायलाई आग्रह दे आएको जनाएका छन् अहिलेको परिस्थितिमा पनि अब नेपाल सरकारले यो असी सालसम्मको चाहिँ क्रोनिक प्रोजेक्टहरूलाई चाहिँ म्याथ थपिएको हुनाले त्यो अवस्थासम्ममा ठेक्का तोडिने अवस्था सम्भावना कम रहेछ त्यसले गर्दाखेरि त्यो अवस्थासम्म ठेकदार सम्बन्धित ठेकदारको थे चाहिँ प्रतिनिधि आउनुभएको छ असारमा शान्तसम्ममा म जसरी पनि कम्पलसरी बनाउँछु भनेर भन्नुभएको छ यदि त्यति बेलासम्म भएन भने सडक डिभिजनको डिसा पनि आउनुभएको छ उहाँले त्यो कार्यसम्म गर्नु भएन भने चाहिँ यसलाई चाहिँ ठेक्का तोड्ने भन्ने नै कालो सूचीमा पर्ने भएको हुनाले त्यो अनुसार सकेसम्म त्यो समयसम्ममा काम गर्नु को लागि हामी स्थानीय स्थानीयका अब जनप्रतिनिधिहरूले वल्लो पाँच तरका जनप्रतिनिधि र मेङ्गलुङ गोप जनप्रतिले सकेसम्म सम्पूर्ण सहयोग गरेर पुल छिटो बनाउने प्रक्रियामा उहाँलाई साथ सहयोग दिन्छौँ यदि भएन भने ठेक्का चाहिँ तोड्ने प्रक्रियामा अगाडि बढाएर छिटोभन्दा छिटो निर्माण कार्यमा अगाडि बढाउनको लागि अगाडि बढ्छौँ हामी पुल निर्माणको काममा ढिला सुस्ती भएपछि वर्षेनी लागत खर्च बढ्दै गएको छ जसका कारण दुवै जिल्लाका नागरिकले कृषिजन्य वस्तु आयात निर्यातमा कठिनाई भोग्दै आएका छन् निर्माण कम्पनीले एक सय साठी मिटर लम्बाइको मध्ये बयानब्बे मिटर ढलान गर्दै आएको छ भने बाँकी सन्ताउन्न मिटर स्टीलको ट्रस्ट राख्ने कामको शुरूआत समेत गरेको छ यस्तो अवस्थामा सडक डिभिजन कार्यालय धनकुटाले थपिएको म्याद आगामी असार मसान्तमा पुल निर्माण सम्पन्न नगरे ठेक्का तोड्ने जनाएको छ असार मसान्तसम्म चाहिँ उहाँले चाहिँ एउटा कमेन्टमेन्ट गर्नुभएको छ म जसरी भए पनि पुल समाप्त गर्छु भन्ने कुरो त्यही आधारमा हामीले के भन्छ तागेता विभिन्न मितिमा प्रत्येक अहिले त के भन्छ तपाईँको प्रत्येक आठ दस आठ दस दिनमा हामीले दुई तिनवटा पत्र पनि पठाइसकेका छौँ र अब पनि केही भएन भने हामीले माघमा चाहिँ के भन्छ एउटा चाहिँ पत्रिकामै सूचना प्रकाशित गर्ने सोचे सोचेका छौँ अनि त्यति बेलासम्म चाहिँ म योभन्दा पहिला पनि दुई तिनवटा लगाइसकेका छु र यसरी मैले के भन्छ भनौँ न अल्टरनेट डे नै यसरी चाहिँ साइडबाट के हुँदैछ कसो हुँदैछ त्यो खबरहरू लिइरहु होइन उहाँसँग पनि के भन्छ मौखिक सम्पर्कमै छु होइन अब त्यही अनुसारले उहाँले चाहिँ के भन्छ अब नयाँ वर्क सेड्युलहरू पेस गर्नुहुन्छ असार म शान्तसम्म चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र त्यही अनुसारले के भन्छ प्रगति भयो भने ठिकै छ होइन भने अब यो चाहिँ के भन्छ अब अगाडि ठेक्कापेट्टा तोड्ने प्रक्रियातिर पन्ध्र करोड़ नब्बे लाख पच्चीस हजारको लगानीमा ठेकेदार कम्पनीले पुल निर्माणको काम गर्दै आएको छ विभिन्न वाहनाबाजी गर्दै योजना लम्बिआएको ठेकेदार कम्पनी विरूद्ध निरन्तर दबाव सिर्जना गर्ने स्थानीयले बताएका छन् हिमशिखत टेलिभिजनका लागि पाँचतरबाट रमेश थापाको रिपोर्ट